अनि केटा हो मेरो एक्सिडेन्ट भयो कसरी भयो भन्नु अगाडि चाहिँ लेट्स स्टार्ट दिस भिडियो बाटोमा आउँदा आउँदा नै मैले एउटा गाडी देखेँ गाडीको नम्बर चाहिँ यति साह्रो फेसिनेटिङ लाग्यो र आई स्टार्टेड रेकर्डिङ ओ यो गाडीमा चाहिँ यस्तो खतरा लेखेको छ कि तिमीहरूलाई देखाउँछु पर्खाउँ जस्तो पाराले गाडाङ गुडुङ भयो ग्राङ म पनि लडेँ ग्राङ हेर्छौ क्लिप हेर्छौ तिमीहरू त्यो हेरिहाल न त यो गाडी त्यसको बाद चाहिँ मैले स्कुटीहरू उठाएँ त्यसको बाद पब्लिकहरू आयो होइन त्यसको बाद चाहिँ मलाई फार्मेसीमा लग्यो अन्त फार्मेसीमा चाहिँ हल्का फुल्का यताउति ड्रेसिङ गराइदियो होइन ड्रेसिङ गराएर चाहिँ फेरि पैसा तिर त भाइ पो अरे मेरोमा पैसा नभएको भए चाहिँ हो म चाहिँ होइन एउटा रड्डी सिन भयो के सिन भयो भन्दाखेरि चाहिँ म चाहिँ लड्दै होइन लडेर चाहिँ रड्डी भइदियो यार ए स्कुटीको यस्तो भयो त्यो पनि अचानक हौडेमा लडिदिएको अब आम्बो के अरे तार अड्किदिएर घाँटीमा तारै अड्किदियो होइन अब घाँटीमा तार अड्क्योपछि यसरी निकाल्दाखेरि एक हात भयो स्कुटी होइन ब्रेक तान्दाखेरि चाहिँ बङ्गै थुक्दिएको अब के अरे कहाँ भन्दाखेरि चाहिँ त्यो ब्यारिकेड हुन्छ नि त्यस्तोमा ड्रेसिङ गरिसकेर चाहिँ मैले केटाहरूलाई फोन गरेँ होइन त्यसको बाद चाहिँ केटाहरू चाहिँ मलाई लिनु आएको पनि होइन बस हेर्नु आएको अन्त म चाहिँ फेरि पर्खिदिइबसेको सोच त कस्तो हराबी होला म त्यस्तो एक्सिडेन्ट भएर चाहिँ घाउ देखाउनुको लागि चाहिँ पर्खिदिइबसेको केटाहरूलाई म न त केटाहरूले मलाई छोडिदिन्थ्यो यता केटाहरू चाहिँ आउँदैछ मलाई हेर्नुको लागि अब हेर्नुको लागि त होला अब के भन्नु त्यसको बाद केटाहरूलाई देखाइसकेर चाहिँ घर आउँदाखेरि चाहिँ यति साह्रो पोल्यो मलाई हावाले गर्दा होइन म चाहिँ कसम भनेको रुँदै आइपुग्दै घर चाहिँ होइन त्यसको बाद घर आएर चाहिँ मेरो घाउको हालत चाहिँ कुछ यस्तो थियो पोइजन गर्ल्स मेरो चाहिँ हातमा यहाँ लागेको छ यहाँ लागेको छ होइन खुट्टामा दुई जग्गा लागेको छ अन्त अब चाहिँ म टिटी हान्नु जानु आँटेको किनभने टिटी हान्नुपर्छ अरे अब के गर्नु